नमस्कार साथीहरू, एसईई दिएका स्टुडेन्टहरूको लागि नेपाल टेलिकमले अफर लिएर आएको छ, जस अन्तर्गत तपाईँहरू फ्रीमा सिम कार्ड, त्यसै गरी 3000 MB डाटा, 600 मिनट भोइस प्याक र 300 SMS पाउन सक्नुहुन्छ। यसलाई हामीले पुरानो चलाइरहेको एनटिसीको सिममा पनि एक्टिभेट गर्न सकिन्छ र अरू अफरहरू के रहेका छन् र यसलाई हामीले पुरानो चलाइरहेको एनटिसीको सिम कार्डमा कसरी एक्टिभेट गर्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनु होला। हामीले एसईईका अफरहरू हेर्न गइरहेका छौँ, त्यसको लागि जस्तै म आफ्नो गुगलमा गएँ। गुगलमा गइसकेपछि यसमा हेर्न सक्नुहुन्छ एसईई अफर एनटिसी 2079 साल भनेर मैले यसमा सर्च गरेको छु। सर्च गरेर म यसमा हेर्न सक्नुहुन्छ इमेजमा गएको छु। इमेजमा गइसकेपछि यसमा हेर्न सक्नुहुन्छ मैले फर्स्ट फोटोलाई ओपन गरेको छु। ओपन गरिसकेपछि यसमा हेर्न सक्नुहुन्छ निःशुल्क सिम कार्डको साथमा भनेको छ, सिम कार्ड प्राप्त गरी एक्टिभेट गर्न साथ भनेको छ। यसमा हेर्न सक्नुहुन्छ 10 रुपियाँ ब्यालेन्स हुनेछ। त्यसै गरी यसमा हेर्न सक्नुहुन्छ 60 MB तपाईँहरू डाटा पाउन सक्नुहुन्छ। त्यसै गरी 40 मिनट भोइस प्याक पाउन सक्नुहुन्छ एनटिसी टु एनटिसी। त्यसै गरी यसमा हेर्न सक्नुहुन्छ अर्को रहेको छ 30 वटा SMS पाउन सक्नुहुन्छ। त्यसै गरी यसमा हेर्न सक्नुहुन्छ 30 दिनसम्मको लागि विभिन्न उपहारहरू भनेको छ। यसमा तपाईँहरू 30 दिनसम्मको लागि 3000 MB डाटा, त्यसै गरी 600 मिनट भोइस, त्यसै गरी यसमा हेर्न सक्नुहुन्छ 300 SMS पाउन सक्नुहुन्छ। त्यसै गरी यसमा हेर्न सक्नुहुन्छ प्लस रिचार्ज बोनस भनेको छ। यसमा तपाईँहरू 50 रुपियाँभन्दा बढीको रिचार्ज गरेर 500 MB डाटा, 50 मिनट भोइस प्याक र 50 वटा SMS एनटिसी टु एनटिसी फ्री पाउन सक्नुहुन्छ। त्यसपछि यसमा हेर्न सक्नुहुन्छ एनटिसी फ्रीमा सिम कार्ड लिनको लागि यसमा हेर्न सक्नुहुन्छ संलग्न गर्नुपर्ने कागजातहरू भनेको छ। यसमा एसईई प्रवेश पत्र भनेको छ, प्रतिलिपि लिएर जानुपर्ने हुन्छ। त्यसै गरी हामीले फोटो र आफ्नो अभिभावकको हामीले परिचय पत्र लिएर जानुपर्ने हुन्छ। त्यसपछि यसमा हेर्न सक्नुहुन्छ हामीले यसलाई पुरानो सिममा एक्टिभेट गर्नको लागि सबभन्दा पहिले हामीले आफ्नो डायल प्याडमा जानु होला। त्यसमा हामीले *1600# भनेर यसलाई कल गर्नुपर्ने हुन्छ। कल गर्नुहोला, जस्तै म यसमा हेर्न सक्छु कल गर्नु गरेको छु। यसरी कल गर्नुहोला, कल गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ। यसमा हेर्न सक्नुहुन्छ हामीले यसमा सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। म यसमा सिम्बल नम्बर राख्न गइरहेको छु। यसरी सिम्बल नम्बर राखिसकेपछि सेन्डमा टच गर्नुहोला। सेन्डमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ। यसमा हेर्न सक्नुहुन्छ हामीले सबभन्दा पहिले ध्यान दिनुपर्ने, पहिला यसमा हामीले यसमा इयर्स राख्नुपर्ने हुन्छ, त्यसै गरी मन्थ, त्यसपछि हामीले डे राख्नुपर्ने हुन्छ। जस्तै बिना स्पेस इक्जाम्पलको लागि माथि हेर्न सक्नुहुन्छ, त्यसरी राख्नुपर्ने हुन्छ। जस्तै म राख्न गइरहेको छु, राखेर सेन्ड गर्नुहोला। सेन्ड गरिसकेपछि यसमा हेर्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन, एसईई अफर ह्याज बिन एक्टिभेट भनेको। त्यसपछि यसमा हेर्न सक्नुहुन्छ एसएमएस पनि आइसकेको छ। यसमा हेर्न सक्नुहुन्छ एसईई अफर 2080 ह्याज बिन एक्टिभेट सक्सेसफुल भनेको छ। यति गरिसकेपछि हाम्रो जुन चलाइरहेको सिम एउटा एसईई सिममा कन्भर्ट हुन्छ। यो तरिकाबाट तपाईँहरू सजिलैसँग आफ्नो पुरानो सिमलाई एसईई सिममा कन्भर्ट गरेर जुन अफरहरू सजिलैसँग युज गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनु होला। र यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनु होला। एसईई रिजल्ट आएपछि एसईई रिजल्ट मार्कसिट सहित कसरी हेर्ने अर्को भिडियो लिएर आउनेछौँ, त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनु होला।